द वॉइस अफ नेपाल सीजन 5 को टाइटल जित्दा सफल हुनु भएको छ टीम मिलन का विनोद राय। द भोइस अफ नेपाल सिजन 5 को विजेता इलामका विनोद राई पुनः सफल भएका छन्। विजेतासँगै नगद रु 30 लाख र अन्य विभिन्न पुरस्कार जित्दा सफल भएका छन् भने द भोइस अफ नेपाल सिजन 5 का ट्रफी समेत उनले जितेका छन्। उनले फाइनलमा प्रवेश गरिएका चारजना प्रतियोगीहरू नोगेन हंसरुम्बा लिम्बू, कुमार प्राइस राई र मकर बहादुर योञ्जनले पछि पार्दै कोच मिलनको टिमबाट विजेता गरेका हुन्। The Voice of Nepal Season 5 को टाइटल जित्दा सफल हुनु भएको छ टीम मिलनका विनोद राय। द भोइस की सिजन 1 देखि 2 सम्म कोच को भूमिका निभाएका कोच मिलन यस सिजन द भोइस मा प्रवेश गरेसँगै कोच मिलनले आफ्नो टिमबाट विजेता गर्न सफल भएका छन्। टिम मिलनबाट विनोद राई विजेता भएसँगै उनलाई चाहने दर्शकहरूका लागि पनि यो खुसीको कुरा नै हो। कोच मिलनलाई प्रतिनिधित्व गर्दै उत्कृष्ट आर्टमा प्रवेश गरिएका पहिलो प्रतियोगी हुन् विनोद राई। यसअघि उनी कोच मिलनको टिमबाट ऱ्याङ्किङ चेयरको पहिलो नम्बरको कुर्सी कब्जा गर्दै लाइभ राउन्डमा प्रवेश गरेका थिए। विनोद राई द भोइस अफ नेपाल सिजन 5 का चारैजना निर्णायकहरूको कुर्सी घुमाउने तेस्रो प्रतियोगी हुन्। उनको प्रस्तुतिमा पहिलो पटक कोच प्रमोदले कोच मिलनलाई ब्लक गरेका थिए। 32 वर्षे विनोद इलाम निवासी हुन्। सङ्गीत क्षेत्रमा परिवारबाटै पहिलो व्यक्तित्वको रूपमा अघि बढ्नका लागि विनोदलाई सबैभन्दा धेरै उनकी श्रीमतीले साथ दिएकी छिन्। आफूले श्रीमतीलाई भेटेदेखि नै सङ्गीतमा लाग्न हौसला दिँदै आइरहेको उनी बताउँछन्। अन्तत इलामका विनोद राईले द भोइस अफ नेपाल सिजन 5 का ट्रफी जित्न सफल भएका छन्। र आज द भोइस किड सिजन 3 को डिजिटल अडिसन पनि खुल्ला भएको हामीले अनाउन्समेन्ट गर्यौ। सँगसँगै रोडिज सिजन 6 हिमालय लोक स्टार को पनि अनाउन्समेन्ट आज हामीले गर्यौ। आदरणीय दर्शक श्रोतावृन्द, तपाईहरुले द भोइस अफ नेपाल सिजन 5 को विजेता विनोद राई को आवाज कस्तो लाग्छ? तपाईहरुको प्रतिक्रिया भने कमेन्ट मार्फत दिनु होला। भिडियो मन परेमा भिडियोलाई एक लाइक र एक शेयर पनि गर्न नबिर्सनु होला। यस्तै द भोइसको अन्य जानकारीको लागि भने हाम्रो कलेक्सन टिभी च्यानललाई सब्स्क्राइब गर्नुहोस्।